आज मेरो घरबार धन सम्पत्ति सबै आज बारी पहिरोले बगाएर लग्यो। आज तपाईँले दिनुभएको एउटा श्रीमान पनि अनि आज तपाईँले खोज्नु भएको छ। आज म यी बच्चाहरूलाई कसरी पाल्ने, म एक्लै आइमै कसरी हुर्काउने, प्रभु तपाईँ परमेश्वरले नि सहायता गर्नुहोस्। तपाईँले जसरी भन्नुभएको छ म जुटाउने परमेश्वर हुँ, प्रभु तपाईँले जुटाउनुहोस् यीशु प्रभुको नाम। हामीहरूले खाना नखाएको दुई दिन भइसक्यो। मम्मी केही खानेकुरा ल्याइदिनु न, हामी अब कहाँ जाने मम्मी? हाम्रो घरबार केही रहेन बाबु, केही रहेन। मम्मी मम्मी हामी बाबा कहाँ जानुभयो? बाबा हामीलाई छोडेर टाढा जानुभयो बाबु। मम्मी मम्मी भोक लाग्यो, खानेकुरा ल्याइदिनु। मम्मी कस्तो भोक लागिसक्यो, मम्मी छिटो खानेकुरा ल्याइदिनु न। मम्मी कस्तो भोक लाग्यो? बाबु तिमीहरू भाइलाई हेरेर म खाना लिएर आउँछु। म जानु लागेको बाटो गलत छ प्रभु, तर यो मेरो बाध्यता, मेरो चाहना, मेरो बच्चाहरूको भोकको लागि म जानुहुन्छ। अरे गौरी तिमी कहाँबाट आज? ओहो घाम आज कहाँबाट उदाएछ? साउजी मलाई खाना दिनुहोस्, मेरो बच्चाहरू दुई दिनदेखि भोका छ। अरे गौरी सबै तिम्रै त हो नि, आऊ आऊ। मैले अस्ति नै तिमीलाई भनेको रानी बनाएर राख्छु भनेको थिएँ नि, तिमीलाई त म सुनै सुन्ने तौलेर राख्छु नि। आऊ न मौज मस्ती गर्दै बस्ने, अस्तिदेखि नै रानी बनाएर राख्छु भनेको थिएँ नि। म टोखामा परेँ जो त जस्तो दुष्टकोमा आएँ। मैले मेरो प्रभुमा शङ्का गरेँ, तर जसले मलाई बनाउनु भयो उहाँले नि मेरो लागि र मेरो बच्चाको लागि जुटाउनु हुनेछ। अरे गौरी तिमीलाई के भयो? बच्चाहरू भएको छ भनेको होइन, आउन आऊ बस्छ न बस्छ, आउनु बस्छ कहाँ आ, आ, आ। गौरी बाबु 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 प्रभु साँच्चै तपाईँ प्रभुले जुटाउनुहुन्छ र तपाईँ प्रभुमा आशा छ। तपाईँ प्रभुलाई धन्यवाद।